डिसेम्बर 14 सम्म एमसीसी बारे निर्णय गर्न अमेरिकाको आग्रह। राजनीतिक सहमति र संशोधन बिना प्रक्रिया बढ्न नसक्ने नेताहरूको प्रतिक्रिया। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले मिलेनियम च्यालेन्ज कम्प्याक्ट कोअपरेसन एमसीसी बारे निर्णय गर्न डिसेम्बर 14 सम्मको डेडलाइन दिएका छन्। शुक्रबार दिउँसो प्रचण्डसँग माओवादी मुख्यालय पेरिस डाँडामा भेट गर्दै लुले एमसीसी परियोजनाबारे निर्णय गर्न सो डेडलाइन दिएका हुन्। जवाफमा अध्यक्ष दाहालले एमसीसीको सुरुको डकुमेन्ट परिवर्तन भएकोले शंका जन्माएको र त्यसले नेपालमै पनि विवाद सिर्जना गराउन भूमिका खेलेको बताएका थिए। उनले एमसीसीमा राष्ट्रिय सहमति बनाएर निर्णय गर्ने पनि बताएका छन्। सम्झौता भन्दा पछाडि इन्डो पेसिफिक सैन्य रणनीतिसँग जोडिएको विषयलाई सम्बोधन नगरेसम्म पास गर्न समस्या हुने दाहालको भनाइ छ। एमसीसीको बारेमा मैले प्रष्टसँग भने हामी एमसीसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ। त्यस कारण प्रिन्सिपलमा त समस्या छैन, तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग पनि छलफल गर्छौँ, र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई टुङ्ग्याए, अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले, र त्यसको निम्ति हामी सकेसम्म सकारात्मक वातावरण बनाउनेतिरै प्रयासरत छौँ। लु सहितको टोली बुधबार 3 दिने नेपाल भ्रमणमा आएको हो। टोलीले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको थियो। मन्त्री सहितको टोली शुक्रबारै अमेरिका फर्केको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री लु नेतृत्वको प्रतिनिधि मण्डलले एमाले अध्यक्ष ओलीसँग सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भेटवार्ता गरेको हो। उनीहरूबीच एमसीसी सम्झौता, दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यका विषयमा छलफल भएको बताइएको छ। नेपालको आर्थिक विकास, सामाजिक क्षेत्रका कार्यहरू, स्वास्थ्यको क्षेत्रमा हामीले गरिआएको क्षेत्रमा हामी विस्तार गर्न चाहन्छौँ, शिक्षाको क्षेत्रमा विस्तार गर्न चाहन्छौँ, यी खालका कुराहरू। उहाँहरूले अर्को एउटा प्रश्न के राख्नुभयो भने एमसिसी के गर्ने हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। एमसिसीको बारेमा हामी अहिले सरकारमा छैनौँ, सरकारमा नभएको अवस्थामा हामीले अहिले यही गर्ने भनेर हामीले बोल्ने स्थिति छैन। सरकारमा भएकाहरूले के गर्ने भन्ने उहाँहरूको के छ अहिलेसम्म कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन, हामीसँग कुराकानी भएको छैन। उहाँहरूको कुराकानी के आउँछ त्यो हेरेर हामीले निर्णय गरौँ, अहिले हामीले यही गर्ने भनेर हामीले केही पनि भन्न सक्ने अवस्थामा छैनौँ, र सायद हामी त्यो भन्नुपर्ने जरुरीमा पनि भएनौँ कि। भेटमा एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ, उपमहासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य विष्णु रिमाल पनि सहभागी थिए। लुले बिहिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवासँग उनकै निवास बालुवाटारमा शिष्टाचार भेट गरेका थिए। नेपालको राजनैतिक नेतृत्व, उच्च सरकारी अधिकारी र विकास साझेदारहरूसँग परिचित हुन लु 3 दिने भ्रमणका लागि बुधबार बेलुका नेपाल आइपुगेका हुन्। पतञ्जलि नेपाललाई जग्गा उपलब्ध गराउने प्रधानमन्त्री देउवाको आश्वासन, नेपालमा स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउने नेताहरूको विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाले योगको महत्त्व संसारभर रहेको बताएका छन्। शुक्रबार रामदेवको पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले योगको महत्त्व संसारभर रहेको बताएका हुन्। उनले संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको बताए। प्रधानमन्त्री देउवाले योगगुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा राख्न र नेपाललाई विश्व सामु चिनाउनको लागि आएको बताए। प्रधानमन्त्री देउवाले सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनको लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराको उपलब्ध गराउने आश्वासन दिए। एउटा कुरा, रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नु भएको छ, नेपालमै चाहिँ यो चाहिँ यो आयुर्वेदिक औषधि उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई
उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ, उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ यो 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 आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिश्रम गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन, म विश्वास दिलाउन चाहन्छु। नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ, तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले योगगुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताए। योगगुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पूरा समाजलाई नै आरोग्य र निरोगी तर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताए। अध्यक्ष दाहालले बाबा रामदेव र आचार्य बालकृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताए। अहिलेदेखि बाबा रामदेवसँग मेरो सान्दित्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यस कारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर, निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो, योगमूलकै उद्योग। त्यस कारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले योग साधनाको छुट्टै महत्त्व भएको बताएका छन्। उनले योगको अभ्यास सबैले गरे मात्र शरीर स्वस्थ हुने बताए। उनले पहिला आफू धेरै यज्ञ महायज्ञमा जाँदा पलेटी कसेर बस्न नसकेको, पछि योगाभ्यासले नै सहज भएको बताए। अध्यक्ष नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्नेमा जोड दिए। कि योग साधनाको बेग्लै महत्त्व छ, योगको हामी सबैले अभ्यास गर्नुपर्दछ, स्वास्थ्यलाई राम्रो बनाउनका लागि पनि आवश्यक छ, ध्यान केन्द्रित गर्नका लागि पनि आवश्यक छ, मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नुभएको छ, खोज र अनुसन्धानमा लाग्नुभएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठुलो महत्त्व छ। यस अर्थमा यो पतञ्जलि योगपीठको यो जुन आश्रम जसरी अगाडि बढिरहेको छ र यसले दिनदिनै विस्तार गरिरहेको छ, विशाल भवन हामी देखिरहेका छौँ, समृद्धि कार्डको एउटा विशेष कार्यक्रम पनि आज सुरु हुन गइरहेको छ। यसको निम्ति म स्वामीजीलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। इसलिए मैं चाहता हूँ कि प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय और होम्योपैथ का भी व्यापक प्रयोग किया जाए। इतना कहने से फिर मॉडर्न जो साइंस का जो अहिले छ, हाम्रो डाक्टर साहबहरू नराम्रो नमान्नु होला, त्यसको बेग्लै महत्त्व छ। सबै चिकित्सा पद्धतिको बिचमा राम्रो संयोजन गर्न सकियो भने मलाई लाग्दछ मॉडर्न मेडिकल साइन्सले उत्पन्न गरेको जुन एलोप्याथिक अनि सँगसँगै अरू प्राकृतिक, यो दुइटैको संयोजनबाट अगाडि बढ्न सक्ने हो भने मानिसहरूको स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ। हरेक नेपालीलाई योगसहित आयुर्वेद शिक्षाको ज्ञान संचार गर्दै नेपालको सामाजिक, सांस्कृतिक र आध्यात्मिक र धार्मिक सहिष्णुतालाई दिगो बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। योगपीठले शुक्रबार नै स्वदेशी समृद्धि कार्डको पनि प्रारम्भ गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री कृष्ण कुमार श्रेष्ठले प्रधानमंत्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने बताएका छन्। शुक्रबार वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारको प्रतिबद्धता विषय कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमंत्री रोजगार कार्यक्रमलाई परिमार्जन गरी मर्यादित र व्यवस्थित बनाउने बताएका हुन्। उनले फ्री भिजा र फ्री टिकट भन्ने नारालाई लागू नगर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउने बताए। मन्त्री श्रेष्ठले श्रमिकहरूलाई एजेन्ट मार्फत नभई सिधा म्यान पावरसम्म पुर्याउनको लागि पहल गर्ने बताए। सरकारले श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गर्न लागेको पनि उनले बताए। वैदेशिक रोजगारमा सबभन्दा भाषा भाषण कस्तो मिठो छ, फ्री भिसा फ्री टिकट हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो। अब यो कुरो फ्री भिसा फ्री टिकटलाई कसरी व्यवस्थित गर्ने? अब मैले अहिले यो भर्खरै फ्री भिसा फ्री टिकट लागू क्यान्सल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नुहोला। बाहिरी चाहिने भनौँ न, अहिले त विभिन्न स्यालहरू छन्, बहन खाना दिँदैन होला होइन। भन्न खोजेको के भन्दाखेरि त्यो त्यसलाई पनि अब तर फ्री भिसा फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। अब सर्भिस चार्ज बाबत 10,000 भनिया छ, अघि नै सचिवज्यूले भने चाहिँ सर्भिस चार्ज 10,000 जाने श्रमिक पनि ठगिएको छ, उसले 10,000 जान पाएको छैन। राज्यले लिनुपर्ने कर पनि लिन पाएको छैन, किन भन्दा 10,000 भन्दा बढी तिरिया छैन। सबैभन्दा टाउको दुखाइ अघि कोर्टले भन्नुभएको थियो 100 पठायो भने 5 crore कमाउँछ भनेर, अनि त्यो 100 यहाँ त कानुनी रूपमा त 10,000 त 100 10,00,000 भयो होइन, 10,00,000 भयो, पैसा 5 crore कमाएको छ हेर्नुहोस् है, कालो मनी कालो पैसा भएको छ क्या। अनि उनीहरूलाई पैसा जोगाउन नि गाह्रो भएको छ हेर्नुहोस् त, सबै त सरकार ठगिएको छ, जानी श्रमिक ठगिएको छ, र मेन पावर व्यवसायीले पैसा लुकाउन सकेन। मन्त्री श्रेष्ठले आफ्नो पहिलो प्राथमिकता श्रमिकहरूको हक हित हुने बताए। उनले श्रमिकहरूको हक हित खोज्नेहरूलाई कानून अनुसार कारवाही गरिने पनि बताएका छन्। मन्त्री श्रेष्ठले ठगिएका श्रमिकहरूको कुरा नसुनी कुनै मुद्दा नछिन्ने बताउँदै जतिसुकै दबाब आए पनि श्रमिकको सुरक्षा र हक हितमा लागि पर्ने प्रतिबद्धता जनाएका छन्। उनले पीडितलाई न्याय दिलाउन र पीडकलाई कारवाही गर्न मन्त्रालय कटिबद्ध रहेको बताए। यो हाम्रो अर्जुन दृष्टि यानि कि हाम्रो पहिलो प्राथमिकता के हुन्छ भन्दा श्रमिकहरूको हक हित, श्रमिकहरूले दुःख पाउनु भएन ठगिनु भएन भन्ने कुरामा हाम्रो पहिलो अर्जुन दृष्टि छ। त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो टेबलमा सचिवज्यूको टेबलमा ठगिएका मुद्दाहरू फेरि यो अदालत पुनरावेदन पनि हेर्नुपर्ने रहेछ मन्त्रीको रूपमा। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि पहिलो प्राथमिकता पहिलो अर्जुन दृष्टि ठगिएका पीडितहरूको कुरा नसुनिकन मैले केही पनि मुद्दा छिन्दैन, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो सुकै हुन त अघि हाम्रो नेपाल सरले पनि अरू साथीहरूले पनि उठाउनु भयो होइन, पीडित हुन्छन् ठगिन्छन् अनि माथि माथिको फोर्स आएपछि छुट्छ भन्ने तपाईँहरूको यो पुरानो अनुभव हो, तर किसान श्रेष्ठ आइसकेपछि त्यो अनुभव गर्न पाउनु हुन्न, यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो प्रेसर आओस् जे आओस् पीडितलाई न्याय दिलाउने कुरोमा मन्त्रालय विभाग कटिबद्ध छ। यदि त्यस्तो गर्न सकिएन भने कुनै विभागले कुनै शाखाले गर्न सकेन भने त्यस्तो माफी मन्त्रालयबाट हामी मन्त्रीको सचिवको मन्त्री र सचिवको तर्फबाट त्यस्तो माफी हुँदैन। मन्त्री श्रेष्ठले मलेसियामा वैदेशिक रोजगारका लागि गएका नेपालीहरूको धेरै मृत्यु भएको बताउँदै त्यसको अनुसन्धान गरेर अगाडि बढ्ने र त्यसतर्फ श्रमिकलाई सचेत गराउने बताए। उनले सबैभन्दा ठूलो समस्या भारतमा जाने नेपाली कामदारहरूको भएको भन्दै कामदारहरूले न्यूनतम पारिश्रमिक पाउने व्यवस्थाका लागि पहल गरिरहेको समेत जानकारी दिए। मन्त्री श्रेष्ठले तत्काल चाँडै 7 प्रदेशबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाउने र दोस्रो चरणमा 753 पालिकामा यो सेवा सुरु गर्ने पनि बताए। उनले नेपालमै रोजगारीको अवस्था सिर्जना गर्न सरकार र आफ्नो पहिलो प्राथमिकता भएको बताए। मन्त्री श्रेष्ठले श्रम सूचना बैंक 2 हप्ताभित्र सञ्चालन गर्ने र स्वदेशमा रहेका श्रमिकहरूका लागि श्रम अस्पतालको पनि कल्पना गरिरहेको उल्लेख गरे।
प्रधान न्यायाधीश राणालाई महाभियोग लगाउन दललाई कानून व्यवसायको आग्रह, न्यायाधीश 25 दिनपछि इजलासमा फर्किए। वरिष्ठ अधिवक्ता तुलसी भट्टले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। शुक्रबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता भट्टले राजनैतिक दलहरू समक्ष प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न आग्रह गरेका हुन्। उनले प्रधान न्यायाधीश भूमिगत गिरोहबाट सञ्चालन भएको भन्दै न्यायाधीशहरूसँग गरेको सहमति पनि उनले पालना नगर्नेतर्फ सचेत गराए। म सम्माननीय प्रधानमन्त्री, सम्मानित राजनीतिक दलका नेता, शीर्ष नेताहरू र सम्पूर्ण माननीयहरूलाई, सांसदहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू कसको बलमा मान्य हुनुभएको छ? अहिले कानुन व्यवसायले रातो दिन खटेर मुद्दा लेखेर रातो दिन बहस गरेर अदालतमा झगडा गरेर आफ्नो मेहनत गरेर बिना पैसा बहस गरेको कारणले प्रतिनिधि सभा पुनर्स्थापन भएको छ। त्यसको आडमा तपाईँहरू सांसद हुनुभएको छ, त्यसको आधारमा तपाईँ नेता हुनुभएको छ, त्यसको आधारमा तपाईँ गृहमन्त्री हुनुभएको छ, त्यसको आधारमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। खबरदार, हामीले भोलि यस्तै हुने हो र कानुन व्यवसायमाथि प्रहरी दमन हुने हो भने हामीले त्यस्तो दिन भन्न नपरोस्। तमाम राजनीतिक दल र राजनीतिक नेताहरूको मुद्दा कुनै पनि कानुन व्यवसाय बहस गर्ने छैनौँ भन्ने आवाज गर्ने दिन नआओस्। त्यसको लागि म सम्पूर्ण नेता र राजनीतिक दलका मान्छेहरूलाई भन्न चाहन्छु, यो प्रक्रिया बन्द गर्नुहोस्। चाँडोभन्दा चाँडा यो सम्मान्य यो प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुहोस् र निष्कासन गर्नुहोस्। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले राजनैतिक दलहरूलाई न्यायपालिकामा भइरहेको आन्दोलनले नछोएको टिप्पणी गरेका छन्। उनले प्रत्येक दलका नेताहरूको प्रधान न्यायाधीशसँग लेनदेन भएको आरोप समेत लगाए। नेताहरूको मुद्दा प्रधान न्यायाधीशले बार्गेनिङका रूपमा सर्वोच्चमा अड्काएको कारणले नेताहरू बोल्न नसकेको उनको जिकिर छ। म त अब के भन्छु भने अहिलेका यी चोलेन्द्र शमशेर जबरालाई, तिमी भ्रष्टाचारी हौ, तिमी दलाल हौ, तिमी घुसखोरी हौ, तिमी के हौ, के हौ, जे भन्दा पनि छैन। मलाई लाग्छ यसको यो विषयवस्तु छुनुपर्ने भनेको नेपालका दलहरू जो सरकारमा छन्, जो प्रतिपक्षमा छन्, ती दलहरूलाई यसले किन छोएको छैन? के यी दलहरूको लागि यो न्याय प्रणाली होइन, न्यायपालिका होइन? अवश्य हो, किनभने प्रत्येक दलहरूको यी चोलेन्द्र शमशेरसँग लेनदेन छ, सबले हिसाब किताब गरेका छन्, सबै दलका नेताहरूको कुनै न कुनै ढङ्गका यहाँ मुद्दा मामिला छन्, ती मुद्दा मामिला बार्गेनिङ ढङ्गले यहाँ अड्किरहेको छ, त्यसैले यी दलहरू बोलिरहेका छैन। मलाई त के लाग्छ भने म भन्छु, अहिलेका दलहरूले सोचिराखे हुन्छ, यो सर्वोच्च अदालतमा, यो नेपाल बारको प्राङ्गणमा सुरु भएको यो आन्दोलन एउटा झिल्का हो। म भन्छु यो पाँच गाउँको मात्रै प्रश्न हो। यदि दलहरूले यो कुरालाई ध्यान दिएनन् भने यो पाँच गाउँ सम्पूर्ण सत्ता नै गुमाउनु पर्ने स्थिति पनि आउन सक्छ। यो होस गर्नु, किनभने यो आन्दोलनको एउटा झिल्का हो। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधान न्यायाधीश जबराले बारको आन्दोलन दबाउन पदको दुरुपयोग गरिरहेको बताएका छन्। प्रधान न्यायाधीशले जनताको लागि इजलास चलाउन तयार नभएको तर दलाल, माफिया र तस्करहरूको सेवा गरिरहेको उल्लेख गरे। उनले शक्तिशाली नेताहरूको मुद्दा सर्वोच्चमा रहेको र ती मुद्दालाई देखाएर नेताहरूलाई तर्साइएको कारण नेताहरू प्रधान न्यायाधीशको विरुद्धमा बोल्न नसकेको बताए। यति शक्तिशाली यो मैले हिजो पनि यहाँ साथीहरूलाई भने, यो त जनआन्दोलन भन्दा पनि, जनयुद्ध भन्दा पनि यो धनसँगको युद्ध बडा खतरा रहेछ। यो यति पावरफुल रहेछ, उसले चाहँदा पुलिसलाई लठी हान्नु भन्ने हान्दो रहेछ। एसएलआर लिएर सर्वोच्च अदालतमा छिरो भन्यो भने तुरुन्तै छिर्दो रहेछ। हर लेभलमा उसको पहुँच छ, हेर्नुहोस्। त्यसैले यो सरकार र यी जति पनि संस्थाहरू हामीले बनाएका छौँ त्यो सामान्य नागरिकको लागि हो, राखिएको हो, तर यहाँ होइन रहेछ, उनीहरूको कब्जामा रहेछ। यो प्रष्ट रूपमा देखियो, नेताहरू नबोलेको मध्ये मैले अब म पनि अलिअलि सुन्छु, हेर्नुहोस्। नेताहरूको कान चाहिँ बाहिर छैन, धेरै कुरा सुन्छन् तर आँखा चाहिँ अन्धो छ। ती दलालहरू बाहेक नेताहरूकैमा भेट्न जानु पऱ्यो भने पनि दलालहरूको लागि रेडिमेड छ, उहाँहरू 24 घन्टा तयार, तर तपाईँ हाम्रा कुराहरू सुन्नलाई कति दिन धाएर पनि सम्भव छैन। हामीले बनाएका हर सरकारी यन्त्रहरूमा उनीहरूको कब्जा छ,
त्यसैले तपाईहरु यो नमान्नु होला कि यो वकिलहरुले एउटा तत्काल आसीन एउटा प्रधान न्यायाधीशको पछाडि कुनै खास कारणले होइरहेको। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआउन्जेलसम्म सर्वोच्च अदालतमा धरना जारी राख्ने जनाएको छ। प्रदेश सभा अधिवेशनसँगै कङ्ग्रेसमा 14 महाधिवेशनको रौनक, सोमबार हुने निर्वाचन क्षेत्रको अधिवेशनले महाधिवेशन प्रतिनिधि चयन गर्ने। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत शुक्रबार प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन भएको छ। महाधिवेशनको तीव्र तयारीमा लागेको कङ्ग्रेसले शुक्रबार देशभरका 330 प्रदेश सभामा अधिवेशन गरेको हो। कङ्ग्रेस केन्द्रीय महाधिवेशन 24-26 मङ्सिरमा काठमाडौँमा हुने कार्यतालिका छ, तर अझै सर्लाही, सिन्धुपाल्चोक र रसुवामा ओडा र गाउँपालिका तहमा विवाद कायमै छ, जसकारण विवादित प्रदेश निर्वाचन क्षेत्रबाहेक अन्य ठाउँमा शुक्रबार नै अधिवेशन भएको कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भएपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुनेछ। 330 प्रदेशमा अधिवेशन सम्पन्न गरेपछि 6 मङ्सिरमा 165 प्रतिनिधि सभा क्षेत्रमा अधिवेशन हुनेछ। प्रदेश सभा क्षेत्रीय अधिवेशनले आफू मध्येबाट कम्तीमा 3 महिलासहित 10 प्रत्यक्ष र महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट 6 प्रदेश सभा क्षेत्रको जनसङ्ख्याको बनोट अनुसार तोकिए बमोजिम समानुपातिक आधारमा गरी जम्मा 16 प्रतिनिधि निर्वाचित हुनेछन्। प्रदेश अधिवेशनको प्रतिनिधि हुन क्रियाशील सदस्यता प्राप्त गरेको 3 पुगेको हुनुपर्नेछ। प्रदेश सभा कार्य समितिमा 1 सभापति, 2 उपसभापति, 2 सचिव र 2 सहसचिव निर्वाचनबाट छानिनेछन्। कार्य समितिमा आएका 16 प्रतिनिधि मध्येबाट कोषाध्यक्ष मनोनयन गरिनेछ। सभापतिले कार्य समितिको 20% अर्थात् 400 सदस्य मनोनित गर्नेछन्। यसरी जनसङ्ख्याका आधारमा प्रदेश सभा निर्वाचन समिति 27 सदस्य वा त्योभन्दा केही तलमाथि हुनेछ। माओवादी केन्द्रले शनिबार देशैभर वडा सम्मेलन गर्दै सकेसम्म सर्वसहमत रूपमा नेतृत्व चयन गर्न केन्द्रको निर्देशन। नेकपा माओवादी केन्द्रले शनिबार देशैभर वडा सम्मेलन गर्दैछ। माओवादीले देशभर 6743 वडामा सम्मेलन गर्न लागेको हो। केही वडामा भने केही दिन अघि नै सम्मेलन भइसकेको छ। सम्मेलनको सबै तयारी पूरा भएको माओवादी केन्द्रको निर्वाचन समितिले जनाएको छ। माओवादी केन्द्रले नेतृत्व चयनका सन्दर्भमा सकेसम्म सर्वसहमत गर्ने, नभए मात्र निर्वाचनको प्रक्रियामा जाने जनाएको छ। केन्द्रीय निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि प्रदेशमा 7 सदस्य, पालिकामा 5 सदस्य र वडा तहमा 3 सदस्य निर्वाचन समितिहरू समेत गठन गरेको छ। मङ्सिर 11 गते सबै पालिकाहरूमा र मङ्सिर 25 गते सातै प्रदेशमा नेतृत्व चयनका लागि सम्मेलन हुँदैछ। आगामी पुस 11, 12 र 13 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। माओवादीले आफ्नो पार्टी सदस्य संख्या करिब 8 लाख पुगेको दावी गरेको छ। रक्षा मन्त्री डाक्टर मिरेन रिजालले साहित्यले समाजको यथार्थ चित्रण गर्ने बताएका छन् र शुक्रबार 12 कथा लेखन प्रतियोगिता 2078 विजेता घोषणा तथा पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले साहित्यले समाजको विकासक्रमको यथार्थ चित्रण प्रस्तुत गर्ने बताएका हुन्। उनले तत्कालीन समयको सामाजिक अवस्था, समृद्धि, राजनैतिक ज्ञान विज्ञानका कुराको प्रतिबिम्ब सम्बन्धित विषयसँग सम्बन्धित पुस्तकले भन्दा साहित्य र साहित्यका पात्रहरूले साँचो अर्थमा दिने उल्लेख गरे। आफ्नो विचारलाई, भनाइलाई बलियो साथ प्रस्तुत गर्न अथवा समाजको विकासको क्रममा समाज यहाँनिर उभ्याछ भनेर देखाउनका लागि, बताउनका लागि सहज रूपमा त्यहाँको साहित्यको पात्र, साहित्यका पात्रहरू, साहित्यहरू, साहित्य कुन सीमा र परिधि स्वीकारेर लेखिए, त्यसले समाजलाई कसरी ऐना चाहिँ चित्रित गराएछ भन्ने कुरा लगाए। समाज साँच्चै अर्थमा कति सुखी अथवा हामीहरू अर्थशास्त्र इत्यादि को विषयमा समृद्धिको, राजनीतिको, राजनीति शास्त्रको, नीति ज्ञान विज्ञानको कुरा लेख्ने बेलामा समाज कसरी थियो, कहाँ थियो भन्ने क्रममा सिधै त्यहाँ त्यस बेला पाइएको डेटा अथवा त्यस बेलाको बारेमा लेखेको त्यही विषयको
कुरो भन्दा त्यहाँ भएको साहित्य लेखन उपन्यासले साँच्चै अर्थमा त्यो ऐना दिन्छ भन्ने कुरा चाहिँ पछिल्ला केही किताबहरू पढ्दाखेरि ती देशका ती लेखकको परिवेशलाई चित्रित गर्ने गरी प्रस्तुत गरेर देख्दाखेरि हो जस्तो लाग्छ। समकालीन साहित्यले समाजको समग्र पाटो बारेमा अध्ययन गर्ने एउटा बलियो र एउटा गहिरो आँखा दिन्छ। उनले समकालीन साहित्यले समाजको समग्र पाटो बारेमा अध्ययन गर्ने एउटा बलियो र गहिरो आँखा दिने पनि बताए। बाराखरी कथा लेखन प्रतियोगिता 2078 अन्तिम अतिथि शीर्षकको कथाका लागि मनोजादित्य नेउपानेले प्रथम पुरस्कार प्राप्त गरेका छन्। त्यसै गरी बुढो घर शीर्षकको कथाका लागि स्वप्निल निरवले दोस्रो पुरस्कार र मुडुले शीर्षकको कथाका लागि रेणुका जीसीले तेस्रो पुरस्कार पाएका छन्। प्रथम द्वितीय र तृतीय पुरस्कारको राशि क्रमशः 1,00,000 रुपियाँ 60,000 रुपियाँ र 40,000 रुपियाँ रहेको आयोजक बाराखरी मीडियाले जनाएको छ। कार्यक्रममा उत्कृष्ट 22 कथाकारहरूलाई पनि प्रमाणपत्र सहित 5,000 रुपियाँ पुरस्कार वितरण गरिएको आयोजकले जानकारी दिएको छ। महाधिवेशनले ओलीलाई नै अध्यक्ष चयन गर्ने एमाले नेता भट्टराईको विश्वास, चुनावकै कारण पार्टी फुटेको घटनाबाट पाठ सिक्नुपर्ने भनाई। नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टीको महाधिवेशनले पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई नै सर्वसम्मत चयन गर्ने बताएका छन्। सचिव भट्टराईले पार्टीको नेतृत्व चयन सर्वसम्मतिले भए अध्यक्षमा ओली नै चयन हुने बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले विगतका 8 र 9 महाधिवेशनमा भएको खुला चुनावले पार्टीलाई विभाजनको तहसम्म पुर्याएकाले 10 महाधिवेशनमा पार्टीको नेतृत्व सर्व सम्मत ढङ्गले चयन गर्नुपर्नेमा आफूहरूले जोड दिएको तर्क गरे। तर मलाई विश्वास छ कि सर्वसम्मत हुन्छ र त्यो सर्वसम्मत हुने अवस्थामा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ। मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने, किनकि हामीले 8 महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, 9 खुल्ला चुनाव गऱ्यौँ, त्यो चुनावका अनेकौँ असल पक्षहरू पनि थिए नेतृत्वको चुनाव हुँदा, तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो, समूहबन्दीको अवस्था ल्यायो र पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ। यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने, एबिसिडी जो पनि हुनसक्छ त्यो हाम्रो कोसिस छ। र अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन, त्यो खुल्ला नै छ। सचिव भट्टराईले पार्टीमा समूहबन्दीको अवस्था आउन नदिन पनि सहमतिमै नेतृत्व चयन गर्न उपयुक्त हुने बताएका छन्। सहमतिमा नेतृत्व चयन नभए प्रतिनिधिहरू जो कोहीले पनि नेतृत्वको दावी गर्न पाउने उनको भनाइ छ। सचिव भट्टराईले पार्टीभित्र विभिन्न विचार समूहबाट आएका नेताहरू रहेको उल्लेख गर्दै महाधिवेशनले उनीहरू सबैको सम्मानजनक ढङ्गले व्यवस्थापन गर्ने उल्लेख गरे। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको प्राथमिकता स्थायी शान्ति, दिगो विकास, राजनैतिक स्थायित्व सहितको आर्थिक सामाजिक रूपान्तरण, समुन्नत र समृद्ध नेपाल निर्माण गर्नुभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित ग्लोबल युथ लिडरसिप समिट 2021 उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालको अबको प्राथमिकता स्थायी शान्ति, दिगो विकास, राजनैतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नुभएको बताएका हुन्। उनले सरकार देशभित्रका नदी नालाबाट जल विद्युत उत्पादन गरेर निर्यात गर्न, कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर बन्दै औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सृजना गर्न खोजिरहेको बताउनु भयो। उनले युवाका साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्नुपर्ने बताए। अब नेपालको प्राथमिकता स्थायी शान्ति, दिगो विकास, राजनैतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु हो। हामी यसै अभियानमा अगाडि बढिरहेका छौँ। नेपालको प्राकृतिक सौन्दर्यता हामी पर्यटकहरूलाई देखाउन चाहन्छौँ र विभिन्न धर्मावलम्बीका आस्थाका केन्द्रहरूलाई धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गर्न खोजिरहेका छौँ।
देशभित्रका नदीनालाबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न पनि खोजिरहेका छौँ र कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सिर्जना गर्न पनि खोजिरहेका छौँ। उपराष्ट्रपति पुनले भोलिको विश्व मानव जातिका आगामी दिन र देशको विकास कसरी गर्ने र हुने भन्ने बारे युवाहरूले जिम्मेवारी लिनुपर्ने पनि उल्लेख गरे। उपराष्ट्रपति पुनले मानव जातिको कल्याण र सभ्य तथा आदर्श समाज निर्माणका लागि उत्कृष्ट योगदान दिन युवाहरू लागि पर्ने विश्वास लिएको बताए। मानव जातिलाई नयाँ आशा दिलाउने, नयाँ उत्साह पैदा गर्ने, नयाँ नयाँ खोज आविष्कार गर्ने तथा इतिहासका हरेक परिवर्तनको नेतृत्व गर्ने युवाहरू नै भएको बताउँदै उनले युवाहरूको जोश, सूझबुझ र नेतृत्वबाट मात्रै इतिहासका हरेक परिवर्तन सम्भव भएको बताए। र हस्तकला सम्बन्धी करका समस्या समाधान गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, हस्तकलालाई आधुनिक फेसनमा समावेश गर्न सुझाव। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्यालाई समाधान गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल हस्तकला महासङ्घको 18 हस्तकला व्यापार मेला तथा 16 हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले हस्तकला व्यापारका लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने बताएका हुन्। उनले नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रतिको आकर्षण बढ्ने बताए। नेपालको भविष्य हामी त्यहाँ अड्लो छ, हामी त्यहाँ चाहिँ धेरै चाहिँ क्यानाबिसदेखि लिएर धेरै कुराहरूबाट कपडाहरू बन्ने सोच भन्छन् चाहिने चाहिँ त्यसैले चाहिँ नेपालमा भविष्य चाहिने यस्तै महत्त्वपूर्ण चाहिँ नि उपलब्धिहरू हुन सक्छन्। हामीले यो हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ र कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने मिले पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तै किसिमको चाहिँ कपडाहरू, लुगा कपडाहरू महिलाहरूलाई लाउने, लोक मान्छेहरू लाउने पनि त्यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग म्याच खाने कपडाहरू बनाउन सक्नु भनेदेखि नै त्यसले पनि राष्ट्र आकर्षण अझ बढ्नेछ भने त्यस्तै चाहिँ अरू कुराहरूमा पनि त्यो कला पनि चाहिँ अरू नेपालधरमै पनि हुनसक्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा पनि राख्न सक्नु बनाउनु हुनेछ र यसको लागि चाहिँ मलाई लाग्छ के समस्या छ भनेदेखि यो के अरे यो के त्यस सम्बन्धीको समस्या छ हामी निराकरण गरेर सहजीकरण गर्दै सजिलाउँदै प्रधानमन्त्री देउवाले हस्तकलाको मौलिक सिप नयाँ पुस्तामा हस्तान्तरणका लागि तालिम दिनुपर्ने आवश्यकता रहेको बताए। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली पहिचान र संस्कृति झल्कने हस्तकला विदेशमा निर्यात गरी विदेशमा समेत नेपाली चिनारीको प्रचार भएको बताए। नेपाली हस्तकला व्यवसायहरूले स्थानीय स्रोत साधनको प्रयोग गरी ससाना औजारले नेपालको कला, संस्कृति, जीवनशैली झल्किने ढुङ्गा र धातुका मूर्तिहरू, काठबाट बनेका विभिन्न कष्टकलाहरू, तामाङ सभ्यताका थानका चित्रहरू, मिथिला सभ्यताका चित्रहरू, पश्मिना, गलैँचा, ढाका कपडाका विभिन्न सामानहरूको उत्पादन तथा निर्माण गरी विदेशमा निर्यात व्यापार गरी देशको चिनारी र प्रचारको साथै विदेशी मुद्रा देशभित्र भित्राउन सफल भएकोमा म सम्पूर्ण हस्तकला व्यवसाय मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मन्त्री आलेले वार्षिक 6 अर्ब रुपियाँ बराबरको मूल्यका हस्तकला विश्वका 80 देशमा निर्यात भएको बताए। आन्तरिक बजारमा 2 अर्ब रुपियाँ बराबरको कारोबार गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 7 लाखको संख्यामा रोजगारी सिर्जना भएको उनको भनाइ छ। 18 हस्तकला व्यापार मेला आगामी 5 गतेसम्म चल्नेछ। नेपाल राष्ट्र बैङ्कले घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले प्रतिवेदन सार्वजनिक गरेका हुन्। घर जग्गा मूल्य सर्वेक्षणका लागि मालपोत कार्यालय र वाणिज्य ब्याङ्कहरूबाट प्राप्त तथ्याङ्कलाई आधार मानिएको छ। यस आधारमा वाणिज्य ब्याङ्क र मालपोत कार्यालयमा घर जग्गाको मूल्य वृद्धि दर फरक फरक पाइएको छ। आर्थिक वर्ष 2076-77 वाणिज्य ब्याङ्कहरूबाट प्राप्त तथ्याङ्कको आधारमा वार्षिक औसत घर जग्गा मुद्रास्फीति 26
0.45% छ। तर मालपोत कार्यालयहरूबाट प्राप्त तथ्याङ्कका आधारमा यस्तो मुद्रास्फीति 19.73% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। आज त्यही फ्ल्याट चाहिँ 1.5 करोड परिरह्यो होला। यो भित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट अथवा त्यो इन्डेक्स हामीले त्यसलाई क्याप्चर गर्न सक्नुपर्ने होला। एउटा कुनै कलनीको घर 75 क्षेत्रमा एउटा गेट थियो होला, आज अर्कै पुगिरहेछ होला, त्यो क्याप्चर गर्न सक्नु पर्थ्यो होला। भला यहाँ ब्याङ्कमा त्यो राखिराख्दाखेरि ब्याङ्कले मूल्याङ्कन गरेको रेट यहाँ आएको छ, त्यही त्यो फ्ल्याटको पनि आएको छ, त्यो अपार्टमेन्टको पनि, त्यस्तो कलनीको घरको पनि आएको छ ब्याङ्क मार्फत होला, होइन, मालपोतमा ट्रान्सफर गरिराख्दा रेजिस्ट्रेसन गरिराख्दा त्यसको भ्यालुएसन पनि होला। तर रियल टर्ममा ती भित्र के अरे यो घर जग्गा व्यवसायीहरूकै सङ्गठनहरूले पनि आफ्नो तथ्याङ्कहरू आफ्नो इन्फर्मेसनहरू सुरक्षित रूपमा राखिदिएर यो प्रोसेसमा सहयोग गरिदिने हो भने अघि उहाँले उठाइराख्नु भएको अग्लेजीले उठाइराख्नु भएको क्वेसनको उत्तर यो प्राइस इन्डेक्सले अझै सजिलै दिन्थ्यो। त्यसै गरी आर्थिक वर्ष 2077-78 पहिलो 9 महिनामा यस्तो मुद्रास्फीति क्रमशः 16.31% र 12.57% थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2077-78 पहिलो 9 महिनामा घर जग्गाको कारोबारमा केही शिथिलता आएकाले घर जग्गा मुद्रास्फीति केही कम रहेको प्रतिवेदनमा उल्लेख छ। 90 जापानको समस्या भनौँ अथवा 97-98 साउथइस्ट एसियाको क्राइसिस पनि धेरै हदसम्म कतिपयमा घर जग्गासँग जोडिएको छ। हामी पनि 2009-10 निकै अप्ठ्यारो स्थितिमा घर जग्गाको कारणले असर परिरहेको थियो, होला टाइमली इन्टरभेन्सनको कारण त्यसले क्राइसिसको रूप लिन सकेन। त्यसै गरी युएसको सब प्राइम पनि त्यसको सोर्स पनि घर जग्गा नै थियो। त्यसले गर्दा संसारमा आर्थिक मन्दीहरू आउनु अगाडि यो घर जग्गाको प्राइसको असर, घर जग्गाको मन्दीको असर स्पष्ट रूपमा हामी देख्न सक्छौँ र त्यसको लागि स्पष्ट तथ्याङ्कहरू इन एडभान्समा हाम्रो हातमा भइराख्दाखेरि त्यसलाई मिटिगेट गर्ने मेजरहरू यो कुन डाइरेक्सनमा गइरहेछ, पोलिसी मेकरहरूले के कस्ता चाहिँ इन्टरभेन्सन अथवा स्टेपहरू टाइमली लिनुपर्छ भन्ने कुराहरूलाई यो खालको चाहिँ मूल्य तथ्याङ्क हामीलाई सहयोग गर्नेछ। तथ्याङ्क सङ्कलन गर्दा प्रारम्भिक सर्वेक्षणको आधारमा सबैभन्दा धेरै घर जग्गा कारोबार हुने स्थानहरू छनौट गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। सूचाङ्क तयारी गर्नका लागि प्रत्येक प्रदेशबाट भौगोलिकता, कारोबारको सघनता र तथ्याङ्क उपलब्धतालाई प्राथमिकता दिएको छ। यसबाट नमुनामा परेका 20 जिल्लाका 20 स्थानलाई स्रोत केन्द्रको रूपमा छनौट गरी तथ्याङ्क सङ्कलन गरिएको थियो। मूल्य सूचाङ्क निर्माणका लागि भारांक निर्धारण गर्ने सम्बन्धमा 2075-76 घर जग्गा रजिस्ट्रेसनको कुल कारोबार संख्यालाई आधार मानिएको राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त भारांकलाई राष्ट्रिय स्तरमा जग्गाको मात्र 76.67% र घर जग्गाको भारांक 23.33% मानिएको छ।